नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। तामै नपरेपछि संसदीय गरिमा खस्किँदो, सांसदहरूको अभिव्यक्ति उच्छृङ्खल हुँदा सदनकै मानमर्दन, सरकारले आवाज नसुनेपछि सांसदहरू रुष्ट। उपनिर्वाचनका लागि घर दैलो सकेका उम्मेद्वार शक्ति प्रदर्शनसहित आमसभामा व्यस्त। शीर्ष नेतृत्व नै चुनावी मैदानमा एजेन्डै छोडेर एकअर्काको आलोचनामा उद्यत। दण्डकालीन मुद्दा थप पेचिलो बन्दै एकपक्षीय समाधान खोजिएको भन्दै पूर्व प्रहरी परिवार सडकमा, सरकार उदासीन बनेको भन्दै मिटर ब्याजीले मागे गृहमन्त्रीको राजीनामा। G7 बैठकले चीनलाई बदनाम गर्ने प्रयास गरेको बेइजिङको निष्कर्ष, पूर्वाग्रह र दमन गर्ने मनसाय भएको आरोप, आन्तरिक मामिलामा हस्तक्षेप नगर्न चीनको चेतावनी। र एसिसी प्रिमियर कप क्रिकेटमा नेपालको विजयी सुरुवात, मलेसिया 6 विकेटले पराजित, नेपालको जितमा कुशल र भीमको अर्धशतकीय योगदान। अब समाचार विस्तारमा। संसदीय व्यवस्थामा जननिर्वाचित संसद नै राज्य सञ्चालन तथा नीति निर्माण गर्ने सबैभन्दा महत्त्वपूर्ण थलो मानिन्छ। महत्त्वपूर्ण राष्ट्रिय विषयमा छलफल गर्ने र निष्कर्ष निकाल्ने सन्दर्भमा समेत संसदले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। यही कारण संसदको गरिमा निकै महत्त्वपूर्ण छ। तर पछिल्लो समयमा संसदमा देखिने भद्दा दृश्यले संसदीय गरिमाको मानमर्दन भइरहेको छ। एक रिपोर्ट। आइतबारको संसद बैठकमा एमालेका सांसद रघुजी पन्तले संसदमा प्रधानमन्त्री नदेखिएको भन्दै हराएको सूचना पढेर कटाक्ष गरे। पछिल्लो पटक संसदमा प्रधानमन्त्री देखिनै छाडेको भन्दै यस्तो कटाक्ष उनले गरेका थिए। पन्तको कटाक्षमा थप हौसिँदै प्रत्युत्तर दिने क्रममा काङ्ग्रेसका सांसद रामहरि खतिवडाले प्रधानमन्त्री शीतल निवासमा छन्, उतै भेट्न जानु भन्ने रुखो जवाफ फर्काए। आइतबारकै बैठकमा एमालेकै सांसद ठाकुर गैरेले पनि अहिलेको व्यवस्थामा सङ्कट देखा पर्यो भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिबारे जवाफ माग गरेका थिए। हुन पनि संसदले नै सरकार बनाउने भएकोले राज्य सञ्चालनमा यसले निर्णायक अर्थ राख्छ भने जनताको सवाल उठ्ने र जनप्रतिनिधिको यो थलोको प्रश्नप्रति जवाफदेही बन्नु सरकारको कर्तव्य पनि हो। अहिले पनि प्रतिनिधि सभाको प्रत्येक बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्यहरूले समसामयिक विषयहरूमा सरकारको ध्यानकर्षण गराउँदै आएका छन्। तर हिजो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा व्यवस्था नै खतरामा पर्यो भन्दै विरोधमा उत्रेकाहरू नै अहिले सत्तामा रहँदा संसद छलिरहेका छन्। यही लाचारीपनलाई प्रश्न गर्दै मङ्गलबार राजसभा सांसद सुमना श्रेष्ठले त आफ्ना प्रश्नहरूको जवाफ नआउने गरेको भन्दै पुरानो प्रश्न नै दोहोऱ्याएर व्यङ्ग्य नै कसिन्। हामी यहाँ प्रश्न सोध्छौँ तर अधिकांश प्रश्नहरूको जवाफ आउँदैन। कुनै कुनै प्रश्नहरूको सम्बन्धित मन्त्रीबाट जवाफ आउँछ तर आश्वासन दिने पाराको मात्रै आउँछ। सदनमा उठ्ने प्रश्नहरूको राम्ररी अभिलेख हुनु पर्यो, प्रश्न उत्तरको अभिलेख हुनु पर्यो। मेरा थुप्रै नयाँ प्रश्नहरू थिए तर पुरानै प्रश्नहरूको जवाफ नआएकोले म नयाँ सोध्दिनँ, पुरानै दोहोऱ्याउँछु। हुन त आफ्नो हितानुकूल अध्यादेश जारी गर्न संसदको गरिमाको दुवाई दिनेले नै संसदको धज्जी उडाएको घटनाहरू नौलो होइन। सांसदहरू पनि संसदको महत्त्वप्रति खेलाची गर्दै आएका छन्। यही कारण महत्त्वपूर्ण विधेयकहरू छलफलमै रहेका बेला नै गणपूरक सङ्ख्या नपुगेको दृश्य संसदमा दोहोरिरहँदा प्राय सांसदहरू भत्ता पचाउन हाजिरी गर्न मात्र पुग्ने गरेको विषय पनि नौलो होइन। अर्थात् नेपालमा जननिर्वाचित सर्वोच्च संस्था संसदलाई कमजोर पार्ने काम राजनीतिक नेतृत्वबाट निरन्तर हुँदै आएको छ। कतिपय सांसदहरू नै संसदको भूमिकालाई कमजोर पार्ने र त्यसप्रति नजरअन्दाज पूर्ण व्यवहार देखाउँछन् भने संसदीय गतिविधि र बैठकप्रति बेखबर जस्तै हुन्छन्। संसदको रोस्टममा उभिएर गहन विचार राख्ने, विचार विमर्शमा सहभागी हुने भन्दा अधिकांश समय अन्यत्रै दिने उनीहरू पनि केवल चर्चा हुने विषय राख्नमै व्यस्त देखिने गरेका छन्। संसदमा उठेको बाँदर निर्यात गर्ने जस्ता विषय यसैको उदाहरण भएको बताउने राजनैतिक विश्लेषक डाक्टर विष्णु दाहाल यस्ता गतिविधिले संसदको गरिमा खस्किने बताउँछन्। हाम्रोमा एक त यति बग्रेलती सांसदहरू भए कि देश सानो, सांसद धेरै, अनि धेरै चाहिँ आफ्नो गुट र उपगुटबाट आएका, त्यति ठुलो प्रश्न त आउँदैन। एकदम राष्ट्रियताका सवालमा र जनजीविकाका दैनिक प्रश्न मात्र आउने हुन्। त्यसले दूरगामी असर पार्ने प्रश्नलाई चाहिँ त्यति धेरै संसदले फेस गर्नुपर्ने छैन। तथापि हाम्रो नेताहरूसँग त त्यो समेत फेस गर्ने ल्याएको छैन। संसदले आफ्नो काम के हो भने सांसदले आफ्नो काम भन्ने थाहा पाउनु पर्यो नि। एउटा यो मेरो कर्तव्य के हो भन्ने बुझ्नु पर्यो।
अनि त्यसको अधिकार कति हो भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त। उनको तिनटै कुरामा चाहिँ पूर्ण रूपले आफै कन्भिन्स नभएकोले त्यहाँ गएर के भन्छ, जनताका इस्युहरूमा कानुन निर्माण गरेर देशलाई निकास दिनुपर्ने थलोलाई जागिर खाने थलो बनाएपछि गरिमा त पर कुरा भयो, जनताप्रतिको कर्तव्य बोधै भएन। हुन पनि संसदीय अभ्यास अनुभव नगरेका नयाँ सांसदकै कारण रोस्टमबाट सभामुखको अनुमति बिना नै अन्य सांसदहरूलाई मौन धारण गराएको दृश्य समेत यही संसदमा देखिसकेको छ। त्यस्तै सभामुखकै भूमिका र संसदको काम कर्तव्य र अधिकार नबुझेर अन्धकारमै कार्यकाल सकाउने सांसदहरू पनि छन्। तर उनीहरूको क्षमता वृद्धि तथा सरकारलाई उत्तरदायी बनाउने कुरामा न त संसदकै ध्यान जान सकेको छ, न उनीहरू आफैले आफूलाई संसदीय मर्यादा अनुकूलको आचरणमा अभ्यस्त गराएका छन्, जसले संसद तीतो पोख्ने र आफ्ना मतदाताप्रति आफू संसदमा सक्रिय रहेको सन्देश प्रवाह गर्ने मञ्चको रूपमा मात्र प्रयोग भइरहेको छ। यो हो टेलिभिजनका लागि फुलचन्द्र विष्ट, काठमाडौँ। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा अधिकांश सांसदहरूले मिटर ब्याजी पीडितमाथि सरकारले गरेको व्यवहारमाथि प्रश्न उठाएका छन्। सदन प्रधानमन्त्रीलाई सरकारको पूर्णता र विकासबारे प्रश्न उठाएका छन् भने देशलाई बन्धक बनाएको आरोप समेत सांसदहरूले लगाएका छन्। एक रिपोर्ट। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले शून्य र विशेष समयमा समसामयिक विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका सांसद राजेन्द्र लिङदेनले न्याय माग गर्दै आएको मिटर ब्याज पीडितहरूमाथि सरकारले निर्मम ढंगले आक्रमण भएको भन्दै आपत्ति जनाएका छन्। उनीहरूमाथि भएको आक्रमणबारे सदनमै प्रश्न उठाएका छन्। अन्यायमा पर्नु पर्दैन, कसैले पनि हेपिनु पर्दैन, राज्य अभिभावक छ भनेर निर्धारण निमुखाहरूको लागि राज्य अभिभावकको रूपमा उभिनु पर्ने ठाउँमा न्यायको माग गर्दै आएका मिटर ब्याज पीडितहरूलाई सरकारले हिजो जुन निर्मम ढङ्गले आक्रमण गरेको छ त्यसको म निन्दा र भत्सना गर्न चाहन्छु। सांसद प्रेम सुवालले मिटर ब्याज पीडित र लघुवित्त पीडितमाथि लाठी हानेर गरिएको दमनबारे प्रधानमन्त्री र गृहमन्त्रीले सदनलाई तत्काल जानकारी गराउन सरकारसँग माग गरेका छन्। जनताको शान्तिपूर्ण भेलामा भएको लाठी प्रहारबारे प्रधानमन्त्री र गृहमन्त्रीलाई संसदमा स्पष्ट गर्न लगाउनु आवश्यक छ। मिटर ब्याज पीडित र लघुवित्त ऋण पीडित जनताको माग पूरा गर्नु जरुरी छ। सांसद भीमप्रसाद आचार्यले सरकार धेरै अल्मलिएको भन्दै सरकारले कहिले पूर्णता पाउँछ भन्दै प्रश्न गरेका छन्। प्रधानमन्त्री र सरकारलाई सरकारले पूर्णता पाउन कति वर्ष लाग्छ भन्दै प्रश्न गरेका छन्। देशलाई बन्धक बनाउने छुट नभएको भन्दै उनले सरकारको ध्यान आकर्षण गराएका हुन्। तपाईहरुले यो सरकारलाई पूर्णता कति वर्ष लगाएर दिनुहुन्छ, कति वर्ष लाग्छ, अनि विकासका काम गर्न यहाँलाई कति समय लाग्छ, कति दशक लाग्छ कि वर्ष लाग्छ कि या शताब्दी लाग्छ कि उत्तर चाहियो। यो संसद भनेको सरकार बनाउनको लागि प्रधानमन्त्रीलाई भोट हाल्ने ठाउँ मात्रै होइन, संसद भनेको सरकारको जवाबदेहिता लिने ठाउँ हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छिमेकी मुलुक भारत भ्रमणको तयारीमा रहेका बेला सुस्ता क्षेत्रबाट चुनाव जित्दै सदन छिरेका नेपाली कांग्रेसका सांसद विनोद चौधरीले प्रधानमन्त्रीको आसन्न भ्रमणमा गण्डक र सुस्ता महत्त्वपूर्ण एजेन्डा बनाउन माग गरेका छन्। प्रधानमन्त्रीको आसन्न भ्रमणको बेलामा यो अत्यन्तै महत्त्वपूर्ण एजेन्डाका रूपमा प्रवेश गरोस् र एउटा समग्र सधैँको लागि यो 50 वर्षदेखि थुप्रेर बसेका यस्ता गण्डक मात्र नभइकन कोशिका पनि यस्तै प्रकारका समस्याहरू छन्, त्यसको एउटा समाधानको स्पष्ट खाका बाहिर आओस् भन्ने कुरा राख्न चाहन्छु। सांसद बिजुला रायमाझीले देशका 18 देखि 40 वर्षभित्रका युवाहरू नेपालभित्रै बस्ने वातावरण कहिले बन्छ भनी सरकारलाई प्रश्न गरिन्। नेपालमा व्यवसायहरू धराशायी भएको भन्दै सरकारको ध्यान आकर्षण गराएकी हुन्। हाम्रो देश नेपालका युवाहरू 18 वर्षदेखि 40 वर्षभित्रका युवाहरू नेपालमा बस्ने वातावरण कहिलेदेखि हुन्छ भन्दै सरकार समक्ष यो प्रश्न गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले संसदमा उठ्ने प्रश्नहरूको राम्ररी अभिलेख राख्नुपर्ने विषय समेत सदनमा उठान गरेकी छिन्। अधिकांश बैठकमा सरकारको कामप्रति असन्तुष्टि जनाउँदै आएका सांसदहरूले मंगलबार आफ्नो निर्वाचन क्षेत्रका समस्या साथै समसामयिक विषयमा सदन मार्फत सरकारको ध्यान आकर्षण गराएका हुन्। तर सरकारले सांसदहरूले उठाएका विषयहरूलाई गम्भीरतापूर्वक मनन गर्ने गरेको देखिन्न। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा, काठमाडौँ।
वैशाख 10 नजिकिएसँगै राजनीतिक दल तथा उम्मेद्वारहरू चुनावी आमसभामा केन्द्रित भएका छन्। ती निर्वाचन क्षेत्रमा हुन लागेको उपनिर्वाचनमा ठुला नेताहरू नै उम्मेद्वारको प्रचारमा व्यस्त छन् भने आमसभालाई जतिसक्दो धेरै मानिस उतारेर शक्ति प्रदर्शनको झल्को दिइरहेका छन्। एक रिपोर्ट। उपनिर्वाचनका लागि चुनावी प्रचार प्रसारको कार्यक्रम उम्मेद्वारहरूका लागि अब केही घण्टाको मात्रै समय बाँकी छ। बिहिबारसम्मको समय ख्याल गरेका उम्मेद्वारहरू आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो दलको ठुला र चर्चित नेताहरूलाई उतारेर भाषण गर्न लगाउने, जति सक्दो धेरै कार्यकर्ताहरू उपस्थित गराउने र शक्ति प्रदर्शन गर्ने नीतिमा सक्रिय छन्। चितवन, तनहुँ र बाराको निर्वाचन क्षेत्रमा जसरी पनि जित्ने दाउमा रहेका उम्मेद्वारहरू सम्भवतः आफ्नो क्षमता र लोकप्रियताले मात्रै धान्ने स्थिति नभएपछि केन्द्रीय प्रभावशाली नेताहरूसँग गुहार मागेका हुन्। तनहुँ र चितवनमा उम्मेदवारी दिएको नेपाली काङ्ग्रेसले रासोपाको उर्लिँदो माहौललाई रोक्न केन्द्रीय नेताहरूको परिचालनलाई व्यापक बनाएको छ। मनोनयन दर्तादेखि नै गगन थापा र विश्वप्रकाश शर्माको बास त्यतै छ। उनीहरूले मात्र नपुगेर पार्टीका अरू नेता सहित गठबन्धनमा रहेका दलका नेताहरू समेत आमसभामा पुग्न थालेका छन्। मतदातालाई आफ्नो दल र उम्मेद्वारको प्रभाव बलियो छ भनेर देखाउन गठबन्धनमा रहेका दलका नेता कार्यकर्तालाई समेत आमसभामा उपस्थित हुन काङ्ग्रेसले सम्बन्धित दल मार्फत निर्देशन दिन लगाएको छ। मङ्गलबार तनहुँ एकबाटै संसदीय राजनीति गरिरहेका त्यहाँका प्रभावशाली नेता नेकपा यसका सांसद किसान श्रेष्ठले आमसभामा उभिएर काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईलाई जिताउन मतदातालाई आग्रह गरे। उनको अभिव्यक्तिमा सामान्य आग्रह मात्रै थिएन। रासोपाका उम्मेद्वार डाक्टर सोमी वाग्लेलाई काङ्ग्रेसमा दाई भाउजूको पेलानमा परेर रासोपा छिरेको भन्नेले भोलि रासोपामा रवि लामिछाने र उनको श्रीमतीको पेलान सुरु भए कहाँ जाने भन्दै प्रश्न गरे। टुरिस्ट उम्मेद्वारबाट तनहुँको विकास सम्भव नभएको समेत उनले जिकिर गरे। तपाईहरु एक्लैले नेपाली काङ्ग्रेसको भोटले मात्रै पनि जित्ने ठाउँ हो यो। म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको गुट उपगुट सबै यो पटक सेती र माथिको दोभानमा सेलाइदेऊ। त्यसपछि हेरौँ यहाँ कति हजार भोटले हामीले जित्छौँ। एकजुट भएर हामी अगाडि बढौँ। तपाईहरुको साथमा माओवादी केन्द्र, एकीकृत समाजवादी, जलसपा लगायत हामी पार्टी छौँ। सिङ्गो युवा पङ्क्ति छ, सिङ्गो महिला पङ्क्ति छ, सिङ्गो जनता छ, सिङ्गो किसान छ, सबै मिलेर अब आगामी आउने निर्वाचनमा तनहुँ जिल्लाभन्दा बाहिरका उम्मेद्वार आउने आँटै नआउने गरी हामी हराएर देखाउनु छ। यता चितवनमा पनि रासोपाका उम्मेद्वार सभापति रवि लामिछानेको उर्लदो भेललाई रोक्दै पराजयको स्वाद चखाउन काङ्ग्रेससहित गठबन्धनमा रहेका नेताहरू चितवन पुगेका छन्। काङ्ग्रेसले चुनावी आमसभा सुरु गर्दै आमसभामा अधिकतम उपस्थिति देखाउन मेहनत गरिरहेको छ। सोमबार भएको आमसभामा उपस्थित 10,000 हजारको माहौललाई काङ्ग्रेसले आफ्नो शक्ति प्रदर्शनका रूपमा लिएको छ। आगामी आमसभामा पार्टी सभापति शेरबहादुर देउवादेखि प्रभावशाली नेताहरूलाई नै उपस्थित गराएर शक्ति प्रदर्शन गर्ने तयारी गरिरहेको छ। गत मङ्सिर 4 को निर्वाचनमा नारायणी किनारमा विशाल आमसभा गरेको रासोपाले यसपटक आक्रमक रूपमा चितवन, तनहुँ र बारामा आमसभा आयोजना गर्दै शक्ति प्रदर्शनलाई तीव्रता दिएको छ। भेगीय हिसाबले नजिक रहेका तनहुँ र चितवनको निर्वाचन क्षेत्रमा आमसभाका लागि उम्मेद्वार समेत रहेका रवि लामिछानेको दौडधुप व्यापक छ। रासोपाका अधिकांश प्रत्यक्ष निर्वाचित सांसद र पार्टीका चर्चित अनुहारहरू आमसभामा वक्ताका रूपमा देखिएका छन्। म आबद्ध भएको पुरानो पार्टीका साथीहरू म बरबराइरहेको देख्छु, उनीहरू तिलमिलाइरहेको देखेको छु र यो एक्लो स्वर्णिम वाग्लेलाई हराउन, तनहुँमा हराउन सिङ्गो राज्य प्रणाली आज फनिएको छ। काङ्ग्रेसका दर्जनौं केन्द्रीय नेताहरू यहाँ परिचालित छन्। अत्यन्तै निजी मामिलाहरूमा छिरेर मेरी श्रीमती, मेरो 10 वर्षको छोरालाई पनि यो फोहोरी आलमा हालेर चाहिँ यस्तो तुच्छ र निकृष्ट राजनीतिक अभ्यासमा मेरा प्रतिद्वन्दीहरू होमिएका छन्। मैले आजसम्म मेरा प्रतिद्वन्दीहरूलाई गाली गरिनँ, किनकि मेरो त्यो संस्कारमा पर्दैन, मेरो त्यो स्वभाव पनि होइन। नेकपा एमाले पनि 3वटै निर्वाचन क्षेत्रमा घरदैलो मतदाता भेट कार्यक्रमलाई कम गर्दै आमसभामा केन्द्रित भएको छ। गोकुल बास्कोटादेखि योगेश भट्टराई आफ्ना उम्मेद्वारको जित सुनिश्चित रहेको भन्दै व्यापक प्रचार प्रसारमा फिल्डमै छन्। अन्तिम आमसभाहरू पार्टीले तय गरेको छ। वैशाख 10 को उपनिर्वाचन हेभी वेटका नेताहरू प्रतिस्पर्धामा रहेकाले पनि उपनिर्वाचन महानिर्वाचन जस्तो बनिरहेको छ। अब बाँकी समाचार। द्वन्द्वकालीन मुद्दा सम्बन्धी टीआरसी विधेयकलाई फास्ट ट्र्याक प्रक्रिया मार्फत पारित गर्ने सरकारी तयारी छ।
सत्तापक्ष र प्रतिपक्ष दलका शीर्ष नेतृत्व चरणबद्ध छलफलमा छन्। सरकार राष्ट्रिय सहमतिसहित विधेयक निष्कर्षमा पुर्याउने रणनीतिमा रहेका बेला विधेयक संशोधन हुनुपर्ने मागसहित द्वन्द्व पीडित नै सडक सङ्घर्षमा उत्रिएका छन्। एक रिपोर्ट। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संशोधन गर्न माग गर्दै द्वन्द्व पीडित परिवार विरोधमा उत्रिएका छन्। द्वन्द्व पीडित संघर्ष समिति नै बनाएर 27 दिनदेखि सडक संघर्षमा रहेका पीडितहरूले मंगलबार काठमाडौँको नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेका हुन्। संसदमा पेश भएको टीआरसीसँग सम्बन्धित विधेयक पीडकलाई उन्मुक्ति दिने किसिमको रहेकाले संशोधन हुनुपर्ने माग सहित आन्दोलनमा उत्रिएको उनीहरूको भनाइ छ। निशस्त्र सशस्त्रको परिभाषा चाहिँ स्पष्ट छैन र पीडकलाई उन्मुक्ति दिने विधेयक ल्याइएको छ। हामी हिजो हाम्रो पतिहरूलाई किन मारियो र हामीले जान्न पाउनुपर्छ र त्यस्तो खालको विधेयक ल्याइन्छ भने हामी त्यसको चाहिँ घोर विरोध गर्छौँ। शान्ति सम्झौता भएको 6 महिनाभित्र टुङ्गो लगाउने भनिएको विषय 17 वर्षसम्म टुङ्गो लाग्न सकेन। जारी सदनमा फास्ट ट्र्याकबाटै पारित गर्ने रणनीति सहित सदनमा पेश भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 1 महिनादेखि सदनमा विचाराधीन अवस्थामा छ। यथास्थितिमा टीआरसी विधेयक पारित गर्न नहुने प्रमुख प्रतिपक्ष एमालेको अडान छ। संक्रमणकालीन न्यायलाई एकचोटि टुङ्गोमा पुर्याइसकेपछि फेरि नबल्झियोस् भनेर भन्ने दृष्टिकोणबाट जानुपर्छ। त्यसैले यसमा छलफल गरौँ, अलिकति छलफल गरेर केही दिन लिएर पीडितहरूको पनि कुरा सुनौँ, यससँग सम्बन्धित सरकारवालाको पनि कुरा सुनौँ, सर्वोच्च अदालतको फैसलालाई पनि अध्ययन गरौँ र त्यो सबै कुरो राखेर यसलाई टुङ्गोमा पुर्याउँ भनेर भन्ने प्रतिपक्षी दलले उठायो र स्वाभाविक रूपमा संशोधन त्यही अनुसार पेश गर्यो। माओवादी युद्धका सुप्रिमो समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युद्धकालीन अवशेषलाई जसरी पनि निष्कर्षमा पुर्याउने लक्ष्य सहित प्रमुख प्रतिपक्ष दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको समर्थन जुटाउन बालकोट नै धाउन सुरु गरेका छन्। सत्ता स्वार्थमा जनयुद्ध दिवसलाई राष्ट्रियकरण गर्न प्रधानमन्त्री प्रचण्डलाई सघाएका ओलीले टीआरसी विधेयकमा के गर्छन् हेर्न बाँकी छ। टीआरसी विधेयक यथास्थितिमा कुनै पनि हालतमा पारित गर्न नहुने मानवाधिकार कर्मीहरूको अडान छ। संक्रमणकालीन न्याय प्रक्रियाको यो संशोधन विधेयकलाई पीडित मैत्री बनाइएन भने या पीडितहरूलाई विश्वासमा लिएन भने यो पीडितहरूले मान्दैनन्, बहुसंख्यक पीडितहरू त्यो संस्थाहरूले मान्दैनन्। दुई कुरो, यसलाई यथास्थितिमा पास गरियो भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकार समुदायले यसलाई स्वीकार गर्दैन। अघि तेस्रो कुरो, यो 17 वर्षसम्म संक्रमणकालीन न्याय अलपत्र पारेको नागरिक समाजले होइन, यो राजनैतिक समाजले हो। पीडित पक्ष राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार संघ संस्थालाई पक्षमा लिएर बृहत छलफल गरेर टुङ्ग्याउनु पर्ने विषय, जनयुद्ध दिवस घोषणा, शहीद घोषणा जस्ता विभिन्न बहानामा राज्यकोषको दोहन गर्दै हातमा पैसा थमाएर माओवादी जनलाई चुप लगाउने रणनीतिमा प्रचण्ड छ। आलोचनाका बीच उनको रणनीति सफल उन्मुख देखिन्छ। अर्कोतर्फ पीडित केही माओवादी परिवार, सुरक्षाकर्मीका परिवार र आम सर्वसाधारणका परिवार समेत सडकमा आउनेले यो विषय थप गिजोलिने त होइन भन्ने शंका उब्जाएको छ। साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकार संघ संस्थाले यो विषयलाई कसरी ग्रहण गर्छ त्यो पनि थप अर्थपूर्ण हुनेछ। प्रधानमन्त्री प्रचण्डको हताशले कतै यो विषय हतारमा सल्टाउन खोज्दा वास्तविक पीडितहरू अन्यायमा पर्ने चिन्ता पनि उत्तिकै छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै मिटर ब्याज पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। हिजो शान्ति वाटिकामा प्रहरीको लाठी प्रहारबाट घाइते समेत भएका उनीहरूले आज दिउँसो गृहमन्त्री श्रेष्ठ विरुद्ध चर्का नाराबाजी लगाउँदै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। आफूहरूको माग सम्बोधन गर्नुको साटो गृहमन्त्री श्रेष्ठले प्रहरी प्रशासन लगाएर दमन गरेकाले त्यसको विरोध प्रदर्शन गर्नुपरेको उनीहरूले बताएका छन्। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारले बनाएको छानबिन समितिले पनि आफ्नो कामलाई तीव्रता नदिएको पीडित पक्षले गुनासो गर्दै आएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गको अवलोकन गर्नुभएको छ। आज प्रधानमन्त्री प्रचण्ड सहित उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का सहितको टोलीले राष्ट्रिय गौरवको सो परियोजनाको निरीक्षण गर्नुभएको हो। निरीक्षणका क्रममा प्रधानमन्त्री प्रचण्डले द्रुत मार्गको हालसम्मको उपलब्धिबारे जानकारी दिनुभएको थियो। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको यो आयोजना काठमाडौँलाई तराई मधेससँग जोड्ने सबैभन्दा छोटो दूरीको आयोजना का रूपमा लिएको छ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सरकारले 100 दिने उपलब्धि सार्वजनिक गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले उपलब्धिको रूपमा अधिकांश पुरानै कामलाई समेट्नु भएको छ। कार्कीले सार्वजनिक गरेको शासकीय सुधारमा प्रदेशका मन्त्रालयहरूको संख्या 13 बाट 9 मा घटाइएको र मन्त्रालयहरूको संगठन तथा व्यवस्थापन O&M कार्य सम्पन्न गरिएको, प्रशासनिक खर्चमा मित व्ययता कायम गर्न तथा सेवा प्रवाह र विकास व्यवस्थापनमा प्रभावकारिता ल्याउन उच्च स्तरीय प्रशासन सुधार कार्यदल गठन भएको, प्रदेशको नामाकरण भएको लगायतका विषयमा उल्लेख गरिएको छ। अब बाँकी समाचार। कोरोना संक्रमणबाट एकै दिन आज थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको हो। यस्तै 171 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै कोरोनाको सक्रिय संक्रमितको संख्या 397 पुगेको छ। अब पालो आर्थिक समाचारको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ऊर्जा क्षेत्रमा थप लगानी विस्तार गर्न आवश्यक रहेको बताउनु भएको छ। आजदेखि सुरु भएको 8औं पावर समिट 2023लाई सम्बोधन गर्दै उहाँले सरकारले नीतिगत र व्यवहारिक रूपमा नै ऊर्जा क्षेत्रलाई समृद्धिको बलियो आधार मानेर अघि बढेकाले थप लगानी बढाउन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले देशलाई आर्थिक रूपमा बलियो बनाएर अर्थतन्त्रमा गुणात्मक परिवर्तन गर्न पनि हरित ऊर्जाको आवश्यकता महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। Learn from experience from Nepal and abroad on the best strategy to broaden the markets for our green energy. We realize that many Nepalese still do not have access to green energy, and we must continue to expand the grid as well as adopt of grid technology to make electricity available to all people of the country. We also know that many industrial demands are ready to be created if we can expand transmission and distribution line and ensure a stable power supply. प्रधानमन्त्री प्रचण्डले धेरै विद्युत खपत गर्न सक्ने क्षेत्रको प्रवर्धन, प्रति व्यक्ति खपत बढाउन सक्ने वातावरण तय गर्दै व्यापार घाटालाई कम गर्न बिजुलीको उपभोग बढाउन जरुरी रहेको उल्लेख गर्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। G7 का विदेश मन्त्रीको जापानमा सम्पन्न बैठकले आफूहरूलाई बदनाम गर्ने प्रयास गरेको चीनले आरोप लगाएको छ। बैठकले चीनको गम्भीर अडान आन्तरिक मामलामा हस्तक्षेप गर्न खोजेको बेजिङले बताएको छ। G7 का विदेश मन्त्रीहरूले ताइवान, पूर्वी तथा दक्षिण चीन सागर सम्बन्धित विषयका बारेमा अनावश्यक चासो र चिन्ता लिएको भन्दै मान्य नभएको जिकिर गरेको छ। अब पालो खेलकुद समाचारको। एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपालले विजयी सुरुवात गरेको छ। प्रतियोगिताको उद्घाटन खेलमा आज नेपालले त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा मलेसियालाई 6 विकेटले पराजित गरेको हो। एक रिपोर्ट। नेपाली क्रिकेटले एकपछि अर्को सफलता हात पार्दै गइरहेको छ। नेपाली राष्ट्र क्रिकेट टोलीले हात पारेको सफलताले क्रिकेट प्रेमीमा मात्रै नभएर सिङ्गै देशवासीलाई खुसीको उपहार दिएको छ। नेपाली टोलीले जति सफलता हात पारेको छ त्यो सब आफ्नो परिश्रम र मेहनतको फल हो। पछिल्लो समय नेपालको क्रिकेट सफलता देख्दा लाग्छ एक दिन नेपालले विश्वकप खेलमा नेपाली चन्द्र सूर्य अङ्कित झण्डा फहराउँदै देशको नाम रोशन गर्ने दिन अब धेरै टाढा छैन। अर्को सफलता खोज्ने क्रममा राजधानीमा सुरु भएको एसिसी प्रिमियर कपमा नेपालले विजय सुरुवात गरेको छ।
एसिसी प्रिमियर कप अन्तर्गतको समूह 1 को पहिलो खेलमा नेपालले मलेसियालाई 6 विकेटले पराजित गरेको छ। मलेसियाले दिएको 236 रनको लक्ष्य नेपालले 36.2 ओभर 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि कुशल मल्ल र भीम सार्कीले अर्धशतकीय इनिङ खेले। मल्लले 40 बलमा 5 चौका र 5 छक्काको सहयोग अभिजित 17 रन बनाए। भीमले 97 बलमा 5 चौका सहयोगमा 71 रन बनाए। भीम र मल्लले चौथो विकेटका लागि 112 रनको शानदार साझेदारी गरे। त्यस्तै कप्तान रोहित कुमार पौडेलले 42 रन बनाउँदा ओपनर कुशल भुर्तेलले 38 रन बनाए। See lot of balls being played down the third man region. It's not an easy shot to play, Paris, when the ball is coming in actually to play around the third man. Nicely driven there by Kushal. Probably a slower ball by Rizwan. Early variation shown by him too. मलेसियाका लागि विजय उन्ने बिरनदीप सिंह, मोहम्मद वाफिब र रिजवान हैदरले सम्मान 11 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 50 ओभरमा 9 विकेट गुमाएर 235 रन बनायो। मलेसियाका लागि अहमद फैजले सर्वाधिक 76 रनको योगदान दिए। उनले 95 बलमा 8 चौका र 1 छक्का प्रहार गरे। बिरनदीप सिंहले 46 रन बनाउँदा ओपनर मोहम्मद अमीर 17 रनमा आउट भए। दोस्रो विकेटका लागि फैज र सिंहले 116 रनको शतकीय साझेदारी गरे। 33.2 ओभरमा सन्दीप लामिछानेले शतकीय साझेदारी तोडेका थिए। अहमद फैजको विकेट सँगै उक्त साझेदारी विजय उन्नी 12 मा आउट हुँदा सायद अजितले 13 रन बनाए। खिजार हयातले 22 तथा साजरुल इन्द्रासले अभिजित 15 रन बनाए। यता नेपालका लागि सोमपाल कामी र सन्दीप लामिछानेले सम्मान 3-3 विकेट लिए। ललित नारायण राजवंशीले 2 तथा गुलसन झाले 1 विकेट लिए। प्रतियोगितामा सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह ए मा ओमान, कतार, मलेसिया र साउदी अरेबिया छन् भने समूह बी मा युएई, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन छन्। नेपालले 3 खेल त्रिवी क्रिकेट मैदानमा खेल्दा 1 खेल मूल पानीमा खेल्नेछ। उपाधि विजेताले एसिया कपमा भारत र पाकिस्तानसँग खेल्न पाउनेछ। यो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संसद बैठक नेताहरूको प्राथमिकतामै नपरेपछि संसदीय गरिमा खस्कदो, सांसदहरूको अभिव्यक्ति उच्छृङ्खल हुँदा सदनकै मानमर्दन, सरकारले आवाज नसुनेपछि सांसदहरू रुष्ट। उपनिर्वाचनका लागि घर दैलो सकेका उम्मेद्वार शक्ति प्रदर्शन सहित आमसभामा व्यस्त। शीर्ष नेतृत्व नै चुनावी मैदानमा एजेन्डै छोडेर एकअर्काको आलोचनामा उद्धत। द्वन्द्वकालीन मुद्दा थप्पे चिलो बन्दै एकपक्षीय समाधान खोजिएको भन्दै पूर्व प्रहरी परिवार सडकमा, सरकार उदासीन बनेको भन्दै मिटर ब्याजीले मागे गृहमन्त्रीको राजीनामा। G7 बैठकले चीनलाई बदनाम गर्ने प्रयास गरेको बेजिङको निष्कर्ष, पूर्वाग्रह र दमन गर्ने मनसाय भएको आरोप, आन्तरिक मामिलामा हस्तक्षेप नगर्न चीनको चेतावनी। र एसिसी प्रिमियर कप क्रिकेटमा नेपालको विजय सुरुवात, मलेसिया 6 विकेटले पराजित। नेपालको जितमा कुशल र भीमको अर्धशतकीय योगदान। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।